Hollyland Lark M2 वायरलेस माइक केही समय अगाडि पनि मैले Hollyland Lark M2 माइकलाई अनबक्स गरेर देखाइसकेको थिएँ र फेरि पनि अर्को माइक मगाएको छु मैले सेम त्यही माइक किनभने यो माइक मलाई बेस्ट लाग्यो र आजको यस भिडियोमा तपाईलाई यो माइकलाई मैले अनबक्स गरेर देखाउन गइरहेको छु र मैले पहिले यस्तै माइकलाई अनबक्सिङ गरेको थिएँ उक्त भिडियो तपाईले हेर्न चाहनुहुन्छ भने यसै भिडियोको आई बटनमा पनि राखिदिने छु भने यसै भिडियोको डिस्क्रिप्सन र इन स्क्रिनमा पनि राखिदिने छु र आजको भिडियोमा यस माइकलाई म अनबक्सिङ गर्न गइरहेको छु Hollyland को लोगो Hollyland Lark M2 वायरलेस माइक्रोफोन भनेर तपाईले देख्न सक्नुहुनेछ यो चाहिँ कम्बो प्याक रहेको छ यो साइडमा तपाईले यस्तो देख्न सक्नुहुनेछ र यो साइडमा यस्तो र यहाँनिर देख्न सक्नुहुनेछ यो र अब तपाईलाई यो यहाँबाट खोल्नको लागि दिएको छ म यसलाई यसरी खोल्न गइरहेको छु र यसपछि तपाईले देख्न सक्नुहुनेछ अब हामीले यसलाई चाहिँ खोल्दै छौं र यहाँनेर यस्तो खालको दिएको छ एउटा यसलाई यसरी ट्याग हामी निकाल्छौं अब यसरी खुल्छ यो Hollyland को माइक्रोफोनको बक्स टक्क तपाईले देख्न सक्नुहुनेछ यसमा के रहेको छ वाउ यसमा विभिन्न कुराहरु रहेका छन् तपाईलाई म देखाउन गइरहेको छु यो देख्न सक्नुहुनेछ त्यस्तै स्टिकर देख्न सक्नुहुनेछ यो स्टिकर कहाँ प्रयोग हुन्छ अहिले तपाईलाई म देखाउने छु त्यस्तै यी विभिन्न गाइडहरु विभिन्न कसरी प्रयोग गर्ने ती कुराहरु पनि तपाईले देख्न सक्नुहुनेछ अब तपाईलाई म देखाउँछु हामीले जुन कुरा अनबक्स गरेका थियौ उक्त कुरा सानो बक्स भित्र सिटिक्क पारेर राखिएको छ यसलाई यसरी टक्क हामी खोल्छौं तर यसलाई हामीले यसरी चाहिँ देख्न सक्नुहुनेछ तपाईले ल अब यसलाई एकछिनमा म फेरि देखाउने छु टक्क लाएँ त्यसपछिबाट र यो देख्न सक्नुहुनेछ आइफोन को लागि हो यो रिसिभर रहेको छ त्यस्तै एन्ड्रोइड को लागि यो रिसिभर रहेको छ तपाईले देख्न सक्नुहुनेछ अब म तपाईलाई अरु के आउँछ यसमा त्यो देखाउन गइरहेको छु एउटा सानो थैली रहेको छ यो थैली सुर्के थैलीमा के रहेको छ त्यो देखाउन गइरहेको छु तपाईलाई म यस बट्टालाई मैले यो साइडमा राखे भने अब यहाँनिर तपाईले देख्न सक्नुहुनेछ वाउ क्लिप रहेको छ यो म क्लिप देखाउन गइरहेको छु यहाँनिर दुईटा क्लिप रहेको छ तपाईले देख्न सक्नुहुनेछ यो क्लिपमा ट्रान्समिटर लगाइन्छ र हामी यसमा बोल्छौं र अर्को रहेको छ यो केबल रहेको छ यो केसलाई चार्ज गर्नको लागि यो केबल पनि दिएको छ मैले यो साइडमा राखे त्यसपछिबाट यो अर्को केबल रहेको छ त्यसपछिबाट अरु के आउँछ यहाँनेर छ ल हेर्नुस् यहाँनेर रहेको छ डेड क्याट रहेको छ यसले चाहिँ हावाको नोइजलाई चाहिँ काट्ने काम गर्छ कम गर्ने काम गर्छ यो पनि त्यही हो र त्यस्तै अर्को चीज पनि रहेको छ के रहेको छ त यो तपाईलाई देखाउन गइरहेको छु यो रहेको छ लकेट रहेको छ टक्क दुईटा लकेट दुई जनाले दुईतिर लगाएर भिडियोहरु बनाउन सक्छ त्यसपछि के छ केही पनि छैन तपाईले देख्न सक्नुहुनेछ ब्रान्ड Hollyland भनेर यो ठाउँमा लेखेको ब्रान्ड तपाईले देख्न सक्नुहुनेछ अब तपाईलाई देखाउन गइरहेको छु यो केस यो Hollyland को यो लोगो र यो साइडमा Hollyland लेखेको यो केस यहाँनेर 1 2 3 4 वटा लाइट तपाईले देख्न सक्नुहुनेछ र यो साइडमा देखाएँ भने यहाँनेर तपाईले यसलाई चार्ज गर्नको लागि USB भनेर लेखिएको छ यसलाई यहाँबाट चार्ज गर्न सकिन्छ र यसलाई यसरी टक्क खोलिसकेपछि 4 वटा बत्ती गरेको छ भनेको मतलब अहिले यो चाहिँ फुल चार्ज छ भनेर बुझिन्छ त्यसपछि मैले यसलाई यो साइडमा राखे र यो तपाईले देख्न सक्नुहुनेछ रिसिभर रहेको छ यो रिसिभरको यो माथि देख्न सक्नुहुनेछ यसलाई मैले यसरी
ओपन गरेँ र यो साइडमा तल देख्न सक्नुहुनेछ यहाँ पनि एउटा प्लास्टिकले लेमिनेसन गरेको छ। यसलाई हामीले यहाँबाट चाहिँ उकाउनु पर्ने हुन्छ। नउकाएसम्म यो चाहिँ चार्ज हुँदैन। यो चार्ज लिने ठाउँमा प्लास्टिकले लेमिनेसन गरेको छ, त्यही भएर यसलाई हामी यसरी उकाउँछौँ। उकाइसकेपछि अब यो चार्ज लिन्छ यसले, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब यहाँ हालिसकेपछि यसले चाहिँ चार्ज लिन्छ। अहिले यो चार्ज भइरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ बत्ती बलिरहेको छ। त्यस्तै अब हामी यो तपाईँले देख्न सक्नुहुनेछ ट्रान्समिटर। यो ट्रान्समिटरमा पनि यो ठाउँमा जुन चार्ज गर्ने ठाउँ हुन्छ नि, यहाँनिर चाहिँ प्लास्टिकले लेमिनेसन गरिएको छ। यसलाई हामी यसरी उठाउँछौँ, यसलाई उठाउँछौँ र यो साइडमा यसलाई पनि उठाउँछौँ है। यसलाई उठाएन भने फेरि हाम्रो आवाज यसले लिँदैन। अब हामी यसलाई यहाँभित्र हाल्यौँ भने यो पनि लाइट बल्छ, तपाईँले देख्न सक्नुहुनेछ। हेर्दै जानुहोस्, लाइट बलिसकेको छ यसको। त्यस्तै हामी यसलाई पनि त्यस्तै गर्छौँ, यसलाई यसरी उठाउँछौँ र यताबाट यसलाई पनि यो साइडबाट यसरी प्लास्टिक निकाल्छौँ र हामी यसलाई पनि यसरी ट्याक्क हाल्छौँ र यो पनि अब चार्ज हुन्छ। देख्न सक्नुहुनेछ अहिले चार्ज भइरहेको छ। यो फुल चार्ज छ यो केस भने यिनीहरू चाहिँ चार्ज भइरहेका छन्, रिसिभर र यो दुईटा ट्रान्समिटर। अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो चाहिँ आइफोनको लागि रहेको छ, यो चाहिँ रिसिभर रहेको छ है त। यो रिसिभर मैले यहाँनिर यसरी खोलेँ। त्यस्तै अर्को रहेको छ एन्ड्रोइड मोबाइलमाहरूमा प्रयोग गर्छौँ हामी। यो पनि के रहेको छ भन्दा यो पनि रिसिभर रहेको छ। अब यो एन्ड्रोइड मोबाइलमा हामी प्रयोग गर्छौँ, यो रिसिभर प्रयोग गर्छौँ र हामी यहाँनिर ट्रान्समिटर रहेको छ, यही ट्रान्समिटर चाहिँ हामी प्रयोग गर्छौँ। मोबाइलमा हामी यो रिसिभर र यो ट्रान्समिटर प्रयोग गर्छौँ। त्यस्तै हामी क्यामेरामा चाहिँ यो देख्न सक्नुहुनेछ यो रिसिभर र यो ट्रान्समिटर प्रयोग गर्छौँ। अब तपाईँलाई अघि यो स्टिकर किन दिएको भन्ने लाग्छ भने यो स्टिकर चाहिँ तपाईँलाई यसमा प्रयोग गर्नको लागि दिएको। यो स्टिकर यही साइजमा तपाईँले आफूलाई मनपर्ने स्टिकर यो चाहिँ ट्रान्समिटरमा तपाईँले लगाएर मजाले प्रयोग गर्न सक्नुहुनेछ। यो लोगो छोप्न सक्नुहुनेछ होलील्यान्ड माइकको। यतिखेर तपाईँले होलील्यान्ड लार्क M2 माइकको प्रयोग मैले गरेर बोलिरहेको छु। तपाईँले यहाँ यो साइडमा देख्न सक्नुहुनेछ होलील्यान्ड माइक र यहाँनिर एउटा बटन पनि रहेको छ। यो बटनमा मैले यसरी टच गरेँ भने निलो बलेको छ, अब हरियो बल्छ र निलो बल्दाखेरि तपाईँको नोइज क्यान्सलेसन अफ हुन्छ र हरियो बल्दाखेरि अन हुन्छ। भनेको मतलब तपाईँको नोइज क्यान्सलेसन अन भयो भने वरपरको हल्ला खल्ला स्यारस्यार सुरसुर विभिन्न आवाजहरू तपाईँले सुन्न सक्नुहुन्न, मेरो भोइसमा मात्रै तपाईँले सुन्न सक्नुहुनेछ। र अब तपाईँलाई म यो केसमा हामीलाई यो लकेट पनि आउने गर्दछ, दुईटा लकेट आउने गर्दछ र यो लकेटलाई कसरी प्रयोग गर्ने हामी तपाईँलाई देखाउन गइरहेको छु। म यो लकेटलाई यसरी पहिला खोल्छु यहाँनिरबाट र खोलिसकेपछि यो लकेट यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यसलाई अलिकति बढाउन घटाउन मिल्छ है। यो यहाँबाट यसरी यसलाई म बढाउँछु आफ्नो जीव अनुसार होइन, कति बनाउने कस्तो बनाउने भन्ने कुरा हामीले मिलाउनुपर्छ र यसरी मिलाइसकेपछि र अर्को माइक पनि रहेको छ र अर्को माइक भन्दा पनि म यही माइकलाई प्रयोग गर्न गइरहेको छु। यो माइक तपाईँले देख्न सक्नुहुनेछ, मैले यहाँ लगाएको थिएँ, यसरी क्लिक हुन्छ र यसलाई म यहाँनिर यसरी लगाउँछु। हेर्दाखेरि माला लगाए चाहिँ तपाईँले देख्न सक्नुहुनेछ, माला लगाएको जस्तो तपाईँले देख्न सक्नुहुनेछ। यसरी माइक यहाँनिर लगाएर मजाले बोल्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ यो क्लिप। यो क्लिपलाई मैले यसरी यो ठाउँमा लगाएँ र यसलाई मैले यसरी एट्याच गरेँ भने पनि तपाईँले मजाले यसरी भिडियो बनाउन मजाले बोल्न सक्नुहुनेछ। तपाईँको भोइस पक्कै पनि क्लियर आउनेछ, मेरो भोइस पनि तपाईँले अवश्य पनि क्लियर सुनिरहनु भएको होला। त्यस्तै अब हामीले यो माइकलाई केमा प्रयोग गर्न सक्छौँ त? यो माइकलाई ल्यापटपमा प्रयोग गर्न सक्छौँ, क्यामेरामा प्रयोग गर्न सक्छौँ, मोबाइलमा प्रयोग गर्न सक्छौँ, गोप्रो क्यामेरामा प्रयोग गर्न सक्छौँ, विभिन्न कुराहरूमा प्रयोग गर्न सक्छौँ, विभिन्न ग्याजेटहरूमा प्रयोग गर्न सक्छौँ। त्यो कसरी प्रयोग गर्ने त? एउटै तरिका छैन, विभिन्न ग्याजेटमा विभिन्न तरिका छ प्रयोग गर्ने हो। त्यसको पनि मैले भिडियो बनाएको छु, यसै भिडियोको आई बटनमा राखिदिनेछु, त्यहाँबाट तपाईँले उक्त भिडियोलाई हेर्न सक्नुहुनेछ। र यो माइक लगाएर कति टाढा जाँदाखेरि हाम्रो भोइस क्लियर आउँछ त उक्त भिडियो पनि बनाएको छु मैले। त्यस्तै बोया कम्पनीको वायरवाला माइक, त्यस्तै पानासोनीको बुम माइक र होलील्यान्डको वायरलेस माइकमा कम्पेयर गरेको छु भने यो माइक लगाएर होलील्यान्डको वायरलेस माइक लगाएर धेरै टाढा गएको छु। तपाईँले उक्त भिडियो पनि हेर्न
चाहनुहुन्छ भने यसै भिडियोको आई बटनमा उक्त भिडियोको लिङ्क राखिदिनेछु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। मैले भनेका भिडियोहरूको सम्पूर्ण भिडियोहरूको लिङ्कलाई यस भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँबाट पनि तपाईँले गएर हेर्न सक्नुहुनेछ। अब कुरा आयो यस माइकलाई कति पर्छ त। अनलाइनबाट मगाएको थिएँ, जहाँ यो माइकको मूल्य नेपाली 24,000 पर्दथ्यो र तपाईँ पनि यो माइकलाई यहीँबाट अनलाइनबाट मगाउन चाहनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा म लिङ्क राखिदिनेछु। दराजमा गएर यो माइकलाई तपाईँले पनि मगाएर प्रयोग गर्न सक्नुहुनेछ। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।